ओभरअल एउटा चाहिँ प्रोफेसनल पर्सनले नै पनि नेपालमा फ्युचर छैन कि भन्ने खालको डाउट गर्न थालिसके होइन भनेको उनीहरू स्योर छैनन् होइन कोही राम्रै ठाउँमा काम गरे पनि यो कहिलेसम्म त भन्ने खालको छ अथवा जो भर्खर चाहिँ काम गर्न खोजिरहेको छ भोलि के हुने हो कस्तो हुने हो नेपालको खासै फ्युचर छैन भनेर त्यो सिफ्ट हुने कि होइन भनेको अब म चाहिँ बाहिर जान्छु बाहिर गएर चाहिँ काम गर्छु एजेन्ट एसिसिए होला एजेन्ट सिए भएर होला अथवा अन्य क्वालिफिकेसन होल्ड गरेका मान्छे सो के छ रियालिटी के हो वास्तवमै नेपालमा अपर्च्युनिटी सकेकै हो बाहिर जानै पर्छ चाहिँ अपर्च्युनिटी पाउनको लागि के हो यसको रियालिटी तपाईँले त अलिकति नेपालको बाहिरको माहौल पनि बुझ्नुभयो के हो खासमा अब मैले होइन नेपालमा नि गर्न सकिन्छ भन्यो भने मान्छेले मलाई हिपोक्रिट भन्लान् होइन किनभने गर्न सकिन्छ भने नेपालमै किन नगर त भनेर होइन अब यसको लागि क्लियर आन्सर छैन अब इन्डिभिजुअल प्रिफरेन्सको कुरा हो होइन अब बाहिर अपर्च्युनिटी छ नेपालमा छैन भन्ने होइन नेपालमा पनि एकदमै राम्रो गरिरहनु भएको साथीहरू हुनुहुन्छ होइन जस्तै तपाईँहरू पनि हुनुहुन्छ होइन घर परिवारसँग बस्नु भएको छ चाडबाड मनाउनु भएको छ अब विदेशमा गएर त्यो मिस हुन्छ होइन अब विदेशमा पनि अपर्च्युनिटिजहरू छ होइन अब अपर्च्युनिटिज इन्ट्रेस्ट प्रिफरेन्स भनेको चाहिँ आफ्नो पर्सनल कुरा जस्तो लाग्छ कि मलाई अब कोही मान्छे विदेश जान चाहनुहुन्छ भने पनि ठिकै होला होइन नेपालमा पनि अब फ्युचर नभएको भन्ने चाहिँ होइन जस्तो लाग्छ मलाई होइन नेपालभन्दा बेटर बाहिर हुनु पनि सक्छ अब जस्तै तपाईँ पनि किन इन्टरनेसनल भएर जानुभएको त भनेर कसैले क्वेसन सोध्नुहुन्छ भने हाम्रो नेपालमा पनि इन्टरनेसनल मान्छेहरू इन्टरनेसनल भएर नेपालमा पनि आउनुभएको छ डब्लुएफपीमा काम गर्न यो चाहिँ अब अर्गनाइजेसनल सेटिङको फरक सेटिङको कुराले हो होइन म बाहिर काम गरिरहेको तर अब ओभरअल भन्दाखेरि चाहिँ नेपालमा फ्युचर नभएको त्यस्तो चाहिँ छैन जस्तो लाग्छ मलाई होइन नेपाल पनि अब राम्रै गर्दैछ नि त अब बाटोघाटो हेर्नुहोस् होइन म जान्दा भन्दा अहिले सहर सफा छ भनेको सबै कुरा राम्रो भइरहेको छ सो नेपालमा पनि गर्न नसक्ने भन्ने होइन होइन राइट स्किल्स राइट अब क्वालिफिकेसन राइट लेभल अफ नलेज होइन र इम्प्लिमेन्टेसन त्यो सबै ब्यालेन्स गरेर लान सक्यो भने नेपालमा पनि फ्युचर छ बाहिरको स्ट्रगल सबैले देखेको हुँदैनन् यताको स्ट्रगल देखेको हुन्छ नि त्यही भएर नेपालमा दुःख छ भन्ने हो कि बाहिर पनि गएर घुमेर आएर अब कति साथीहरू हुनुहुन्छ होइन नेपालीहरू हुनुहुन्छ अब विदेशमा के गरिरहनु भएको छ त्यो सबै अब्जर्भ गरेर आउनुहोस् अनि त्योपछि मलाई यो क्वेसन सोध्नुहोस् होइन अनि तपाईँले सोधाइ पनि फरक हुन्छ मेरो जवाब पनि फरक हुन्छ होला क्या त्यति हजुर हजुर त्यही त ग्रास इज ग्रिन अन अदर साइड भन्छ नि होइन जहिले पनि बाहिर अर्को ठाउँमा राम्रो देखिन्छ अब अपर्च्युनिटी अब इन्कमको लेभलमा भन्नुहुन्छ नि अब इन्कम लेभल त हाई होला बाहिर होइन तर एक्सपेन्डिचर लेभल पनि हाई छ कि त्यो कारणले गर्दाखेरि ओभरअल अब तपाईँको ब्यालेन्स हेर्नुहुन्छ भने यता पनि राम्रो छ होइन राम्रो नै छ अब आफ्नो फ्यामिलीसँग सँगै बस्न पाउनुहुन्छ आफ्नो साथीभाइलाई भेट्ने होइन त्यो त्यसको पनि त्यो छुट्टै प्राइस छ होइन त्यो प्राइसलेस कुरा भयो नि त होइन बाहिर चाहिँ त्यो छैन बाहिर अब यो ड्युटी आवर अथवा यति घन्टा काम गर्ने होइन जस्तै म त अब इन्टरनेसनल अर्गनाइजेसन आफ्नै यहीँबाट गएँ जे अब पिआर अथवा हुन्छ नि कुनै अब त्यहाँ गएर जब खोज्छु भन्ने मेन्टालिटीले जानुभएको छ भने डिफ्रेन्ट काइन्ड अफ स्ट्रगल होला होइन त्यो चाहिँ मलाई थाहा भएन तर अब मेरो लागि चाहिँ अब एउटा अर्गनाइजेसनको हेडक्वार्टरमा सिफ्ट गरेको भएर चाहिँ मेरो लागि चाहिँ अब त्यस्तो स्ट्रगल थिएन बाहिर पनि होइन नेपालमा पनि राम्रै थियो अब बाहिर भनेको अब म हेडक्वार्टरमा काम गर्दै त्यहाँ 3,000 बेसी स्टाफहरू हुनुहुन्छ होइन जी त्यहाँ सबैले मलाई चिन्ने भएनन् यहाँ नेपालमा सबैजना हुनुहुन्थ्यो धेरैले चिन्ने हुनुहुन्थ्यो होइन भनेको त्यो केही न केही डिफ्रेन्स त भयो